धेर जुम नगरिकन खिच्नु नानी, धेरै जुम गर्ने एकाउता गर्ने नगर्नु हल्का खिच्नु। कहाँ जानु भन्छ दिदी? यसो त एकचोटि
खुले वाला नहीं, खुले चाल। चिनी कति
Oh, no.
हामीलाई सिकाउँछ, हामीले त सबै मन्त्रै सिकाएको ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो वासुदेवाय गाई सेवा गर्छु, दान त गर्छु। पहिला पहिला हाम्रो दुई लागि परमेश्वरले हलोरे आउँछ अरे समाजै नसमाजित गर्नु दिदीले न खा कति दिन भइसक्यो कहाँ समा त भएर परिवार सबैले गर्नु पऱ्यो, आज गर्नु चाहिँ के गर्ने हो तपाईँ त गौदान के अरे गाउँको सेवा नगर्ने सबैले आमाको लागि अन्तर्गत दिन त गर्नुपर्ने हो दुर्गाजनामा त्यसैमा राखेर गर्नु एउटा टपरामा हुन्छ जानु तपाईँ सेवामा लगाएको भन्नु सेवा मसित छैन सर मसँग मठाउ छोडिहाल्छु नि पैसा भिजी पाएर हाल्नुभयो भयो भएको भएन तपाईँले राख्नु हो ल अब पूजा गर्नुमा पूजाको पूजा जग जगदुर खुसी छ नि त त्यही राख्नु र त्यही राख्नु पैसा भएको त्यही राख्नु बहिनी बोलिसकेछ अनि अरू आफ्नो अहिले होइन मैले ठुलो छ त्यहाँ भएको
हरिप्रसाद यशोधा माता दिलीराम ध्रुव प्रसाद म तपाईँलाई टिकोल आइदिन्छु कोपी खोइ तपाईँ गर्छु छोड टोपी लाउनु र टोपी छैन तपाईँले सकेर आनु भने होइन डाला पनि लाइन है अनि सबैले भाला सबैले लाग्यो है उहाँको के दिनु छ नहरू फेरि मैले हरेर लिएर गयो अर्को बाहुन बोलाएको छ नभए म त कष्ट भयो अर्को बाहुन आएर लिएर गएको छ म पुरानोलाई वास्तो गर्न भन्लान् के सम्मान गर्छ सम्मान गर्छ है कष्ट बोल्ने मान्छे म त हो आउनुपर्छ त्यही त भएर म पनि खुसी भएको नि उहाँ आउनु त मलाई पनि कति खुसी लाग्यो है राम्रो कपडा पूजा गरेर है दर्शन पाँच भइसक्यो
बाबु पनि त जाने हो स्कुल जाने उतै जाने अब म पढ्न जाने ए मेरो बाबा कस्तो कुरो
मैंने पोस्ट कर दिया, मेरा भी खींचो ना। यात्रा सफल होस राम रोज भाई भाई। अरे देखो ना देखो, अर्कोमा गर्नु पर्छ नि यिनीहरूले। एकचोटि दसैँमा के अरे वर्ष दिने भेला हुन्छ, त्यस पछाडि चाहिँ भन्न सकिएन। अनि अनि के हो, अनि सबैजना एक ग्रुप हुनुलाई चाहिँ गाह्रो गाह्रो हेर्छ। भन्दा पहिला पनि आमा हुँदै सोचेँ मैले, कोही कहिले पनि भएन। एक दिन तिहारमा एक दिन दसैँमा हुनुपर्छ, भोलि एउटा हाम्रो इतिहास बन्छ भनेको त्यो दिन कहिले पनि। कान्छु दिदीको मात्रै चोलो फिटिङ जस्तो देख्यो नि। राम्रै दिँदैन के,
ब्रह्ममुनिहरू अगाडि धेरै चढ्दैन अलिक दुई सय हालेर खान धेरै चढ्दैन खाने नि त्यो कस्तो भात हालेको तेह्र दिनसम्म अलिक खाँदा कस्तो हो भनेर के है मामालाई पनि त्यसो भए तल लगेर दिए हुन्छ पण्डित जी अब मामालाई पनि तल लगेर दिए हुन्छ हुन्छ अरे हुन्छ अरे अब सिद्धिहाल
अत्र पनि खिचाउनले यसो